स्टुडेन्ट्स, आज हामी तिमीहरूको केमिकल काइनेटिक्स च्याप्टरबाटै भेरी इम्पोर्टेन्ट टपिक हामी डिस्कस गर्नु गइरहेको छौँ, विच इज तिमीहरूले त्यो बोर्डमा देखिरहेको छौ, इन्टिग्रेटेड रेट इक्वेसन एन्ड हाफ लाइफ पिरियड। अब इन्टिग्रेटेड रेट इक्वेसनमा हामी यहाँ डिस्कस गर्छौँ जिरो अर्डर रियाक्सन एन्ड फर्स्ट अर्डर रियाक्सन। तर यो दुईटा मात्रै हुँदैन, सेकेन्ड अर्डर र थर्ड अर्डर पनि हुन्छ। तर सेकेन्ड अर्डर र थर्ड अर्डर तिमीको सिलेबसदेखि बाहिर छ, तिमीको सिलेबसमा इन्क्लुड गरेको छैन। त्यही कारण हामी खालि जिरो अर्डर एन्ड फर्स्ट अर्डर रियाक्सनको लागि हामी गर्नेछौँ। ओके, न अब यो गर्नु अगाडि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि पहिला चाहिँ बुझ्नुपर्छ हामीले इन्टिग्रेटेड रेट इक्वेसन एन्ड इट्स इम्पोर्टेन्स। इन्टिग्रेटेड रेट इक्वेसनको इम्पोर्टेन्स के हो भन्दाखेरि इन्टिग्रेटेड रेट इक्वेसन हेल्प अस टु अन्डरस्ट्यान्ड द केमिकल काइनेटिक्स, द काइनेटिक्स अफ ए केमिकल रियाक्सन। कुनै पनि केमिकल रियाक्सनको काइनेटिक्स बुझ्नु, तिनीहरूको स्पिड बुझ्नु, कतिको स्पिडमा तिनीहरू हुँदैछ, त्यो बुझ्नुको लागि इन्टिग्रेटेड रेट इक्वेसन एकदमै राम्रो सठिक उपाय हो। यो इन्टिग्रेटेड रेट इक्वेसनबाट हामी एक्ज्याक्टली हामी मेजर गर्न सक्छौँ यिनीहरूको स्पिड, बुझ्यो नि, यिनीहरूको कुनै पनि रियाक्सनको स्पिडहरू हामी मेजर गर्न सक्छौँ। र अर्को हामी गर्छौँ हाफ लाइफ पिरियड। ओके, र हाफ लाइफ पिरियड जब हामी यो पुग्छौँ, हाफ लाइफ पिरियड म त्यति बेला नै भन्छु, किनभने अहिले भने निकै अगाडि नै म भनिपाउँछु, तिमीले मिस्टेक पनि हुनसक्छ। ओके, सो लेट्स स्टार्ट। Now, for zero order reaction, zero order reaction भन्ने बित्तिकै तिमीले बुझिहाल्यौ कि हाम्रो जुन चाहिँ यो रियाक्सनको अर्डर चाहिँ कस्तो हुन्छ, जिरो हुन्छ भनेर। भनेपछि जब हामीले एक्सपोनेन्शियल टर्म्स, जब हामीले त्यो कोफिसिएन्टहरूलाई, रियाक्टेन्टको कोफिसिएन्टहरू हामीले हेऱ्यौँ, अगाडिको रेट कन्स्ट्यान्ट जब हामीले त्यहाँ डिराइभ गऱ्यौँ, त्यो इक्वेसनमा हामीले हेरेको थियौँ कि पावरहरू एड गर्दा हामीले अर्डर पाउँछौँ भनेर। र त्यो पावरहरू सबै एड गर्दा चाहिँ यहाँ के हुँदैछ, जिरो हुँदैछ। ओके, सो हामी एउटा हाइपोथेटिकल कन्डिसन हामी यहाँनिर हामी कन्सिडर गर्छौँ। सपोज लेट अस कन्सिडर ए रियाक्सन, है, हामी एउटा रियाक्सन कन्सिडर गर्छौँ वेयर ए इज कन्भर्टिङ इन्टु प्रडक्ट। ए चाहिँ केमा कन्भर्ट हुँदैछ, प्रडक्ट बनिँदैछ। नाउ अब हामी सर्टेन एउटा अजम्पसन हामी लिन्छौँ, लेट एक्स मोल्स अफ ए रियाक्टेन्ट ए, यो हाम्रो रियाक्टेन्ट हो, तिमीलाई थाहै छ होइन। एक्स मोल्स अफ ए or reactant A is converting into product. अब ए सपोज एक्स मोल चाहिँ हाम्रो ए को एक्स मोल चाहिँ प्रडक्टमा कन्भर्ट हुँदैछ। देन के बुझ्छ हामी भन्दाखेरि हामीलाई थाहा छ कि रेट अफ ए रियाक्सन म लेख्दा पनि हुन्छ, नभए रेट मात्रै लेख्दा पनि हुन्छ, is proportional to the concentration of X. Now, since it is a zero order reaction, the power will be zero here. Or that is dx by dt is proportional to your x to the power 0, or dx by dt is equal to, now x to the power 0 भनेको 1 हो, so it will be k only. अब हामी यसमा हामी इन्टिग्रेसन एप्लाई गर्छौँ। सो हामीले इन्टिग्रेसन अप्लाई गर्ने बित्तिकै इन्टिग्रेसन अफ dx by dt or dx is equals to kdt. ओके, नाउ अब यसको बादमा हामी इन्टिग्रेसन लाउँछौँ। इन्टिग्रेसन लगाइदिउँ यता। अब यसमा हामीले इन्टिग्रेसन लगाएको बादमा के हुन्छ, इन्टिग्रेसन अफ dx इज x एन्ड के हाम्रो कन्स्ट्यान्ट हो, तिमीलाई थाहै छ। dt को इन्टिग्रेसन भ्यालु t प्लस c इज ए कन्स्ट्यान्ट, c कन्स्ट्यान्ट। अब हामीले फेरि के गर्नुपर्छ, c को भ्यालु खोज्नुपर्छ। अब सो अब फेरि एउटा हामी सिचुएसन कन्सिडर गर्छौँ when t इज इक्वल टु 0 भनेको मतलब जब रियाक्सन सुरु भएको थिएन, टाइम 0 थियो, रियाक्सन सुरु भएकै थिएन। रियाक्सन सुरु नहुँदा के हुन्छ, when t is equal to 0 your
तिमीहरूको एक्स पनि के हुन्छ 0 नै हुन्छ बिकज कुनै पनि मोल्सहरू कन्ज्युम भएको हुँदैन सो त्यति बेला के हुन्छ भन्दाखेरि सो 0 इज इक्वल टु के इन्टु टी इज 0 प्लस सी सो सी इज अल्सो 0 सी पनि के हुन्छ 0 नै हुन्छ न अब यो भ्यालु लगाऊ सो एक्स इज इक्वल्स टु केटी प्लस सी को भ्यालु त हाम्रो 0 आयो सो एक्स इज इक्वल्स टु केटी or your k is equal to x upon t. So this is the integrated rate equation. यो हाम्रो हो integrated rate equation. Now यसको significance integrated कोस यो integrated rate equation को significance के छ भन्दाखेरि हामी बुझ्छौं कि x भनेको त हाम्रो इनिशियल कन्सन्ट्रेसन थियो हाम्रो x मोल अफ A थियो नि त x भनेको त इनिशियल कन्सन्ट्रेसन हो सो रेट फर जीरो अर्डर रिएक्सन डिपेन्ड्स अन इनिशियल कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट इनिशियल कन्सन्ट्रेसनमा मात्रै डिपेन्ड गर्छ भनेको मतलब इनिशियल भ्यालु हामीले कति लेख्छौँ कति मोल लेख्छौँ 1 मोल 2 मोल 3 मोल जति पनि मोल लेख्छौँ रेट चाहिँ त्यसमै डिपेन्ड गर्दो रहेछ रेट डिपेन्ड्स अपन द इनिशियल कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट्स ओके नाउ हामीले सिग्निफिकेन्स डिस्कस गरिहाल्यौँ नाउ यसको युनिट हामीले युनिट डिस्कस गर्नुपर्छ यसको युनिट हामीले डिस्कस गर्यो भने तिमीलाई याद छ कि एल एक्स मोल्स सो इट इज मोल पर लिटर लिटर इन्भर्स हाम्रोमा टाइम पनि छ सो इट इज सेकेन्ड इन्भर्स सो दिस इज द युनिट फर द जीरो अर्डर सरी रेट कन्स्ट्यान्ट अफ ए जीरो अर्डर रिएक्सन ओके नाउ अब हामी डिराइभ गर्छौँ स्लोप यसको तिमीलाई थाहा छ तिमीले म्याथ्समा गरेको छौ स्लोपहरू हैन र हामीलाई थाहा छ कि कुनै पनि इक्वेसनको स्लोप कुनै पनि इक्वेसन के हुन्छ y इज इक्वल टु mx प्लस c हो नि त स्लोप निकाल्ने फर्मुला त यो हो नि त y इज इक्वल टु mx प्लस c सो अब यहाँ हेरौँ है सो अब सपोज मैले यसलाई इक्वेसनलाई अलिकति मैले ट्विस्ट मैले अलिकति गरिदिएँ भने सो k इज इक्वल टु suppose my A naught is the initial concentration x initial concentration upon time or this is kT is equal to A naught now this is my A naught initial concentration of the reactant so suppose यो मेरो तिमीहरुको y अब suppose यो y भयो नि यो के हुन्छ हेर है so y is equal to mx भइहाल्यो सो मैले 80 सपोज टाइम मैले सपोज एउटा कुनै तिमीहरुको इन्स्टेन्टेनियस टाइम हुन्छ एउटा कुनै पर्टिकुलर टाइम ओके कुनै एउटा पर्टिकुलर टाइममा मैले हेर्नु खोज्यो भने के हुन्छ भन्दाखेरि सपोज मैले यसलाई उता लग्यो भने दैट इज A naught 80 विल बी A naught minus KT or your 80 will be equals to minus KT plus A naught. So यसको स्लोप चाहिँ कति हुँदो रहेछ माइनस के सो यदि हामीले इक्वेसनलाई यो माथिको फर्ममा राख्यो भने रे दिस इज y दिस इज m अब t को बदलीमा हाम्रो x छ र A naught हाम्रो कति आयो c आयो सो y इज इक्वल टु mx प्लस c अब हेर y हाम्रो 80 छ y भनेको यो कोअर्डिनेट हो दिस इज योर x कोअर्डिनेट दिस इज योर y कोअर्डिनेट सो x कोअर्डिनेट पट्टि हाम्रो t छ र y कोअर्डिनेट पट्टि के छ हाम्रो 80 छ नि त हाम्रो y कोअर्डिनेट पट्टि 80 छ अब स्लोप चाहिँ कति हुन्छ माइनस के हुँदो रहेछ भनेको मतलब सिन्स इट इज अ जीरो अर्डर रिएक्सन मैले कस्तो पाउँछु रेट यो खालको मैले ग्राफ पाउँछु एउटा सो दिस इज द प्रोसेस हाउ यु शुड determine the slope for the rate constant for the for the zero order reaction okay so तिमीले यसको स्क्रिनशट लिएर पनि तिमीले कपीमा तिमीले सार्ने कोसिस गर्नु सो आई होप तिमीले जीरो अर्डर रिएक्सन बुझ्यौ भनेर ओके सो हामी यो इक्वेसनलाई यहाँसम्म राख्छौं वी विल नट डिस्कस द हाफ लाइफ पिरियड ओके हाफ लाइफ पिरियड हामी बादमा डिस्कस गर्छौं ओके let's now discuss the first order reaction okay so rate constant for the first order reaction suppose अब यहाँनिर हामी कन्सिडर गर्छौं एउटा रिएक्सन
So let us consider a reaction. हामी एउटा रियाक्सन कन्सिडर गर्छौं where A is converting into product. हाम्रो A चाहिँ केमा कन्भर्ट हुँदैछ, प्रोडक्टमा कन्भर्ट हुँदैछ. अब suppose let us consider x moles of A is converting into product. Okay, PDP, product. X mole is converting into product. Now अब यहाँ एउटा कुरा बुझ्नुपर्छ. यहाँ हेरे अब हाम्रो A चाहिँ product P मा कन्भर्ट हुँदैछ. ओके, P stands for your product. Now when T is equal to 0, जब चाहिँ टाइम 0 थियो भनेको मतलब जब चाहिँ रियाक्सन सुरु भएको थिएन त्यति बेला चाहिँ के हुन्छ, मेरो यो x मोल चाहिँ हुन्छ, प्रोडक्ट चाहिँ हुन्छ 0. प्रोडक्ट बन्ने के हुँदैन, सो 0 बन्छ प्रोडक्ट. नाउ आफ्टर टाइम t, सपोज टाइम t सेकेन्ड भयो अरे, सपोज टाइम कति भयो, t सेकेन्ड भयो अरे टाइम, सपोज t सेकेन्ड टाइम भयो भनेबित्तिकै सपोज मेरो प्रोडक्ट कति बन्यो, अब a मोल्स बन्ने प्रोडक्ट कति बन्यो, अब a मोल्स भनेपछि यो a मोल्स प्रोडक्ट चाहिँ कहाँबाट बन्यो भन्दाखेरि a बाटै बनेको हो नि त. भनेको मतलब x बाट a घटेर मात्रै त यहाँ बनिन्छ. यो a चाहिँ यहाँबाट घट्नु पर्यो नि त, घटेर मात्रै त उता बनिन्छ. सो अब आफ्टर टाइम t a को मोल्स कति रहन्छ, x माइनस a रहन्छ. सो दिस इज भेरी इम्पोर्टेन्ट कन्सेप्ट. ओके, नाउ अब हामी रेटपट्टि जाउँ. सो रेट अफ रियाक्सन is proportional to x minus a, the decrease in the concentration of reactant. Okay, so यो हुन्छ 1. यो 1 चाहिँ किन, since it is for the first order reaction. यो पावर हो नि त, अर्डर डिफाइन गर्छ यसले. ओके, नाउ सो इट इज रेट भनेको dx upon dt is proportional to x minus a. ओके, or dx by dt is equal to, अब प्रोपोर्सनल साइन हट्यो इज इक्वल टु साइन आउँछ. सो आई निड टु पुट वान कन्स्ट्यान्ट k, मैले एड गरेँ x माइनस a. ओके, सो हामी उतापट्टि मुभ गरौँ. सो dx by, अब यो जुन चाहिँ टर्म छ यो मुनि जान्छ. सो इट विल बी x माइनस a, र यो जुन चाहिँ dt टर्म छ त्यो माथि आउँछ k dt. अब अहिलेको जस्तो इक्वेसन भयो. अब हामी यहाँदेखि इन्टिग्रेसन लगाउँछौँ फेरि. सो वी पुट द इन्टिग्रेसन साइन हियर, इन्टिग्रेसन साइन आयो. नाउ अब तिमीलाई इन्टिग्रेसन भ्यालु थाहा हुनुपर्छ. द इन्टिग्रेसन अफ dx बाई x माइनस a इज माइनस ln, लग हुँदैन, ln हुन्छ, x माइनस a इज इक्वल टु k इज अ कन्स्ट्यान्ट टर्म, यसको इन्टिग्रेसन हुँदैन, k dt को t हुन्छ प्लस constant, another constant. अब फेरि अहिले जस्तो आई निड टु फाइन्ड द भ्यालु अफ c. अब मैले c को भ्यालु निकाल्नु पर्छ. सो c को भ्यालु कसरी निकाल्ने हो भन्दाखेरि when t इज इक्वल टु 0, जब t 0 थियो, t 0 हुँदाखेरि मोल्स अफ द प्रोडक्ट पनि कति थियो, 0 थियो. भनेको मतलब a को भ्यालु कति हुन्छ, 0. सो देयर वाज नो a भन्ने कुरै थिएन त्यहाँनिर, a पनि के हुन्छ, 0 हुन्छ. सो माइनस ln x minus 0 is equal to k into 0, t is also 0, plus c. Now minus ln x is equals to k into 0 is 0, so c. So c को value कति आयो, minus ln आयो. Now we will use this equation, we will substitute this in equation, in this equation. Okay, so अब के हुन्छ हेर, substitute गर value, minus ln x minus a is equal to kt plus c को बदलीमा हामी लाउँछौँ माइनस छ. सो यो रिमुभ भएर प्लस इन्टु माइनस माइनसै हुन्छ आखिरमा, ln x. नाउ अब यो ln x लाई यतापट्टि ल्याउनुपर्छ. ओके, सो के हुन्छ यसलाई यतापट्टि ल्याउँदाखेरि भन्दाखेरि माइनस ln x minus a प्लस हुन्छ नि ln x is equals to kt. Now or k
केटी इक्वल्स टु ln x माइनस ln x माइनस a। यहाँ केही पनि छैन, मैले खालि इक्वेसनलाई रिएरेन्ज मात्रै गरेको। यो प्लसलाई मैले अगाडि लेखेँ, यो माइनसलाई मैले बादमा लेखेको। ओके, सो केटी त त्यहीँनिर छ, आफ्नै जग्गामा छ। सो केटी इक्वल्स टु ln x, अब लगरिथमिक फर्मुला a माइनस लग a माइनस लग b को फर्मुला यो आउँछ केटी। नाउ यो ln मा छ, हामी यसलाई लगमा लान्छौँ। लगमा लाँदाखेरि के गर्नुपर्छ, 2.303 मल्टिप्लाई गर्नुपर्छ। ओके, सो 2.303 log x divided by x minus a, or k equals to 1 upon t 2.303 log x minus a. So this is the rate equation for your first order reaction. So just you can see हामीले कसरी गरेको छ यसमा। ओके, नाउ यसको बादमा हामीले के गर्नुपर्छ भन्दाखेरि obviously we need to find the unit here। हामीले यहाँ युनिट हामीले डिराइभ गर्नुपर्छ। ओके, सो लेट्स डु इट। सो हामीले यदि युनिट हामीले गर्दैछौँ भने यहाँ है, सो टाइमको युनिट त्यो मलाई थाहै छ, सेकेन्ड हो। टाइमको युनिट थाहै छ, सेकेन्ड हो। अब 2.303 त त्यतिकै रह्यो। नाउ यो पनि, यसको युनिट पनि के हुन्छ, लग मोल्स पर लिटर हो। यो पनि मोल्स पर लिटर हुन्छ। यो मुनिको पनि के हुन्छ, मोल्स पर लिटरै हुन्छ। सो यो क्यान्सल भएर जान्छ। यो दुइटै क्यान्सल हुँदाखेरि हाम्रो युनिट चाहिँ के हुन्छ, यो पनि मोल्स पर लिटर, यो पनि मोल्स पर लिटर हो। सो सेम युनिट हो। युनिट क्यान्सल भएर हाम्रोमा खालि के पाउँछ, सेकेन्ड इन्भर्स मात्रै हुन्छ। सो युनिट फर द फर्स्ट अर्डर रेट कन्स्ट्यान्ट इज ओन्ली सेकेन्ड इन्भर्स मात्रै हो। नाउ वी विल डिस्कस द स्लोप। हामी स्लोप डिस्कस गर्नुपर्छ अब। ओके, सो अब यही इक्वेसन छ, यो इक्वेसनदेखि हामी स्लोप डिस्कस गर्नेछौँ। हामीलाई स्लोपको फर्मुला थाहै छ कि y इज इक्वल टु के हो, mx प्लस co। अब यो इक्वेसनलाई हामी यो फर्ममा हाल्ने कोसिस गर्छौँ। यो इक्वेसन छ, यसलाई चाहिँ यो फर्ममा हाल्ने कोसिस गर्छौँ र यहाँबाट हामी हेर्छौँ कि स्लोप कति हुँदो रहेछ। ओके, सो लेट्स डु इट। सो अब त्यसको लागि के गर्छु म, यो x जुन चाहिँ छ, यो x भनेको मेरो इनिसियल कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट। सो यसलाई म a नट लिन्छु र x माइनस a भनेको के हो, कन्सन्ट्रेसन आफ्टर टाइम t है, कन्सन्ट्रेसन आफ्टर टाइम t हो। सो यसलाई म के लिन्छु, कन्सन्ट्रेसन अफ a आफ्टर टाइम t लिन्छु। सो यो इक्वेसनलाई मैले यो फर्ममा रिड्युस गरेँ भने अलिकति इजियर भएर जान्छ। ओके, सो k इक्वल्स टु, अब हामी स्लोप यहाँनिर स्लोप डिराइभ गर्दैछ है। ल, स्लोप डिराइभ गर्दैछ हामी, स्लोप कति हुन्छ। सो दिस इज केटी इज इक्वल्स टु 2.303। नाउ दिस इज log a नट बाई log 80। ओके, अब यो टर्म मुनि आउँछ केटी बाई 2.303 इज इक्वल टु, अब म यहाँ लगको फर्मुला लाउँछु, log a नट माइनस log a t। ओके, अब सेम अघिकै जस्तो हो, मेरो यो y हो, यो मेरो के हो, y हो। दिस इज माई c एन्ड दिस इज माई x, यहाँ mx छ। अब यसलाई इक्वेसन फर्ममै मैले निकाल्नुपर्छ। सो के हुन्छ भन्दाखेरि यो यतापट्टि आउँछ, यो इक्वेसन डल्लै छ, यो यतापट्टि आउँछ। सो दिस विल बी log 80 इज इक्वल टु, यो उतापट्टि जानुपर्छ, यो उता जाँदाखेरि यहाँ माइनस साइन आउँछ। सो kt डिभाइडेड बाई 2.303। ओके, र यो उतापट्टि छ प्लस log a नट। सो हेर त, दिस इज माई y, दिस इज माई mx, मेरो x र t एउटै हो, र दिस इज c। सो मेरो स्लोप चाहिँ कति आउँछ, m को भ्यालु कति आयो भन्दाखेरि चाहिँ इट इज माइनस k बाई 2.303। सो दिस इज द एक्सप्रेसन फर योर स्लोप निकाल्ने फर्मुला यो। नाउ अझै पनि हाम्रो कुरा सकेको छैन।
जग्गा सक्यो हो। सो अब हामीले एउटा ग्राफ कोर्नुपर्छ। सो ग्राफ कोरौँ हामी। सो म यहाँनिर गरिदिन्छु। ओके, सो मैले यदि एउटा ग्राफ प्लट गर्नु पऱ्यो भने कसरी गर्नु भन्दाखेरि योपट्टि हुन्छ मेरो टाइम, योपट्टि हुन्छ यो तिमीलाई थाहै छ यो एक्स एक्सिस हो कोअर्डिनेट ज्योमेट्रीमा, यो वाइ एक्सिस हो। सो अब वाइ के छ हाम्रो लग एटी छ र टाइम छ। अब यो फर्स्ट अर्डर हो। फर्स्ट अर्डरमा चाहिँ के हुन्छ भन्दाखेरि विथ टाइम द रियाक्टेन्ट दे कन्ज्युम हुँदै जान्छ नि, घट्दै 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 घट्दै। तिमीको बर्थडे पार्टी भयो, यत्रो ठुलो केक ल्यायो, अब खाँदै खाँदै गएपछि के हुन्छ, केक अझै ठुल्ठुलो हुँदै जान्छ, त्यो त घट्दै जानु पऱ्यो नि त केक। ओके, सो केक सोच त्यो रियाक्टेन्ट हो, तिमीले खायो त्यो प्रडक्ट हो। सो के हुन्छ, रियाक्टेन्ट विल डिक्रिज नाउ, इट विल डिक्रिज। एउटा सर्टेन कन्सन्ट्रेसन थियो मेरोमा, डिक्रिज भएर गयो। नाउ दिस पोजिसन, यो पोइन्टले तिमीलाई दिन्छ कन्सन्ट्रेसन अफ ए नट दिन्छ। यो पोइन्ट छ नि इनिसियल कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट। अब केक पहिला काट्नु अगाडि यति मात्रै थियो, अब यहाँ एटीले चाहिँ के दिएको, काट्दै गएको बादमा खाँदै गयो आफ्टर सर्टेन टाइम खाँदै गयो सब हैन। सो यो यस्तो। अब यसको स्लोप चाहिँ के हुन्छ, स्लोप निकाल्ने तरिका यसरी निकाल्छ नि स्लोप हैन। र यो स्लोपको जुन चाहिँ एम को भ्याल्यु हुन्छ, एम को भ्याल्यु चाहिँ कसरी निकाल्छ भन्दाखेरि इट इज माइनस के 2.303। सो दिस इज दी स्लोप फर योर फर्स्ट अर्डर रेट कन्स्ट्यान्ट। ओके, आई होप तिमीले यो बुझ्यो होला भनेर। सो हामीले जिरो अर्डर र फर्स्ट अर्डर डिस्कस गऱ्यौँ एन्ड दिस आर भेरी भेरी इम्पोर्टेन्ट इक्वेसन, इक्जाममा जहिले पनि आएको छ यो। ओके, नाउ वी विल डिस्कस हाफ लाइफ पिरियड। ओके, हाफ लाइफ पिरियड। न हाफ लाइफ पिरियड भनेको के हो भन्दाखेरि हाम्रोमा इनिसियल कन्सन्ट्रेसन छ, इनिसियल कन्सन्ट्रेसनदेखि हाफ पुग्नु कति टाइम लाग्यो, द्याट इज रेफर्ड एज हाफ लाइफ पिरियड। र यसको सिम्बल हुन्छ टी हाफ, यसको सिम्बल कति हुन्छ, टी हाफ हुन्छ। सो हाफ लाइफ पिरियड भनेको इट इज द टाइम पिरियड रिक्वायर्ड टु बी द हाफ फ्रम द इनिसियल कन्सन्ट्रेसन। इनिसियल कन्सन्ट्रेसनदेखि हाफ हुनुको लागि जति टाइम लाग्छ द्याट टाइम इज रेफर्ड एज हाफ लाइफ पिरियड। ओके, सो अब यसको इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि अब हाम्रोमा कुनै पनि एउटा केमिकल रियाक्सन छ अरे, त्यो केमिकल रियाक्सनमा हाम्रो रिएजेन्ट र प्रडक्ट हुन्छ। रिएजेन्टको इनिसियल कन्सन्ट्रेसन कति छ त्यो त हाम्रो हातमा हुन्छ। म जति पनि लिन सक्छु, म ए मोल्स लिन सक्छु। ए मोल भनेको तिमीको इन्टिजर्स हो, 1 मोल 2 मोल 3 मोल। म जति मलाई थाहा हुन्छ नि त मैले कति अमाउन्ट लिँदैछु रियाक्टेन्टहरू। तर त्यो रियाक्टेन्ट चाहिँ हाफ हुनुको लागि जति टाइम लाग्छ त्यो टाइम चाहिँ म हाफ लाइफ पिरियडको मेथडबाट म क्यालकुलेट गर्नु सक्छु। ओके, सो अब हाफ लाइफ पिरियड डिस्कस गरौँ। सो पहिला हामी डिस्कस गर्छौँ फर जिरो अर्डर रियाक्सन। जिरो अर्डर रियाक्सन, जिरो अर्डर रियाक्सनको लागि हामी डिस्कस गर्नुपर्छ। ओके, सो जिरो अर्डर रियाक्सन तिमीलाई थाहा छ हामीले अघि रेट इक्वेसन हामीले डिराइभ गरेको छौँ। सो हामी फेरि पनि गर्दैनौँ। फ्रम रेट इक्वेसन हामीले के पायौँ भन्दाखेरि के इज इक्वल टु एक्स अपन टी पाएको छ। यो पायो त हामीले फ्रम रेट, यो कहाँबाट पायो हामीले फ्रम रेट इक्वेसन, इन्टिग्रेटेड रेट इक्वेसनबाट पाएको हामीले। ओके, यो कहाँबाट पाएको अरे इन्टिग्रेटेड रेट इक्वेसन हो नि त यो। ओके, इन्टिग्रेटेड रेट इक्वेसनबाट हामीले यो पायौँ। सो अब यसमा हामी हाफ लाइफ हाल्ने कोसिस गरौँ। सो वेन टी इज इक्वल टु टी हाफ, जब टी हाफ हुन्छ त्यति बेला एक्स कति कन्ज्युम हुन्छ, एक्स विल बी एक्स बाई 2। एक्स पनि कति हुनुपर्छ, हाफ हुनु पऱ्यो नि, जति थियो पहिला त्यसको हाफ हुनुपर्छ। सो इक्वेसन कसरी रिड्युस हुन्छ, द इक्वेसन विल रिड्युस नाउ एक्स बाई 2 टी विल बी टी हाफ। और अब यो टी हाफ माथि आयो भने टी हाफ इज इक्वल्स टू एक्स अपन 2k। सो दिस इज द हाफ लाइफ पिरियड फर जिरो अर्डर इक्वेसन। दिस इज द हाफ लाइफ पिरियड फर जिरो अर्डर इक्वेसन। सो यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि हाफ लाइफमा पनि के हुन्छ, इनिसियल कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ। सिग्निफिकेन्स भेरी भेरी इम्पोर्टेन्ट। यो
सिग्निफिकेन्स के हो भन्दाखेरि सिग्निफिकेन्स के हो भन्दाखेरि द्याट हाफ लाइफ पिरियड depends on initial concentration of the reactant. CONC dot लेखेँ ल, concentration of the reactant. Okay, so half life period के हुन्छ? It depends upon the initial concentration of the reactant. X मा depend गर्छ, X हाम्रो initial concentration of the reactant. Now, this we will derive the same for the first order reaction. Okay, so first order को लागि हामी derive गर्छौं. So first order integrated rate equation. Integrated rate equation. First order integrated rate equation के हो भन्दाखेरि K is equal to 1 upon T 2.303 log A by log X by X minus A. Okay. So this is the integrated rate equation for the first order reaction. First order reaction को integrated rate equation. अब यसमा हामी half life हाल्छौं. So when T equals to T half, जब हामी half मा पुग्छौं त्यतिबेला के हुन्छ भन्दाखेरि मेरो X पनि के हुनुपर्छ, यो के हुनुपर्छ A by 2 हैन, A by 2 हुनु पर्यो नि त. सरी, मेरो यसलाई यसरी गरौँ. सो मेरो A के हुनुपर्छ X by 2 हुनुपर्छ, मेरो A पनि के हुनुपर्छ X by 2. सो अब यसलाई हामी सब्स्टिट्युट गर्छौं भ्यालुमा. सो K is equal to 1 upon T 2.303 log यो X बस्छ X minus A को बदली के लेख्नुपर्छ अब X by 2 लेख्नु पर्यो मैले. सो 1 upon T half, सरी यो T half हुन्छ यहाँ पनि. So 2.303 log X. Now 1 बाट half घटाउँदाखेरि हाफै हुन्छ. So it will be X by 2. So तिमीलाई थाहै छ यो X र यो X क्यान्सल हुन्छ, यो 2 माथि आउँछ, रेसिप्रोकल हुन्छ. So 1 upon T half 2.303 log 2 हुन्छ. Now अब log 2 को भ्यालु जब तिमी हाल्छौ, log 2 को भ्यालु हालेर जब तिमी मल्टिप्लाई गर्छौ, you will be getting K is equal to 0.693 divided by T half, or your T half is equal to 0.693 divided by your K. Now look at the difference. For the first order rate equation, your half life is independent of the initial concentration of the reactant. Zero order equation मा हामीले हेरेको थियौ कि माथि x थियो, हामीले माथि के थियो x थियो नि त, x एउटा क्वान्टिटी एउटा टर्म थियो. सो यो यसमा चाहिँ that x is missing, यहाँनेरि खाली छ 0.693 छ. सो यो भनेको चाहिँ के हो भन्दाखेरि that your for the first order reaction the half life is independent of the initial concentration of the reactant. This is very important. Exam मा कोही बेला many times यही नै सोधिरहेको हुन्छ. Okay, so half life period दुईटाको लागि एकदम इम्पोर्टेन्ट छ. I hope तिमीले बुझ्यौ भनेर. Okay, so this much for the today's class. So हामी यतै नै रोक्छौं यसलाई. Okay, so stay home, stay safe. Thank you.